नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बेतकोटका नदी तथा खोलामा मापदण्ड बिचेर अवैध उत्खनन चुरेका बस्ती जोखिममा जनप्रतिनिधि र प्रशासनले गर्यो अनुगमन। कृषि प्रणालीलाई व्यावसायिक बनाउन तात्यो लुम्बिनी प्रदेश 983 स्वयंसेवक परिचालन कृषिमा आशाका संकेत। अन्नपूर्ण गाउँपालिका र थासाङका बासिन्दा बीच 1 दशकदेखि चुलिएको सीमा विवाद जनप्रतिनिधिको पहलमा समाधान। नापे प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने सहमति। कृषिले फेरिँदैछ ओखलढुङ्गाको रूपसे गाउँ, युवालाई व्यवसाय कृषिमा आकर्षण गर्दै शुद्धिचरण नगरपालिका विदेश जाने युवालाई गाउँमै रोक्ने नगरको योजना। पोखरा महानगरले थाल्यो मापदण्ड विपरीतका टहरा भत्काउन, अब फेवाताल क्षेत्र बन्नेछ सुन्दर र सफा। र नगरलाई आकर्षक बनाउँदै कमलामाई पर्यटन पूर्वाधारमा देखायो चासो, पृथ्वीनारायणदेखि गौतम बुद्धसम्मका शालिग निर्माण। पालिका खबर अब विस्तारमा। राजनीतिक पहुँच र अन्य शक्तिका आधारमा प्राकृतिक स्रोतको दोहन भइरहँदा भएको प्राकृतिक अवस्थालाई कसरी जोगाउने भन्ने चिन्ता त थपिएकै छ। प्राकृतिक विपद र जोखिमको सम्भावना पनि बढिरहेको छ। यस्तो चिन्ताकै बीच केही स्थानमा जबरजस्त अवैध र अराजक ढङ्गले प्राकृतिक स्रोतको दोहन जारी छ। यसतर्फ न स्थानीय सरकार वा न त सरकारवाला निकायकै ध्यान जान सकेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुरको चुरे क्षेत्र र त्यस आसपासबाट बग्ने खोला र नदीबाट पछिल्लो समय अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। बेतकोट नगरपालिकाको उत्तरी क्षेत्रमा पर्ने बगुन खोलाबाट मापदण्ड विपरीत ढुङ्गा गिट्टी बालुवा निकासी गर्नेहरू बढेपछि सरोकारवाला निकायले नै केही दिन अघि अनुगमन गरेको छ। 6 मङ्सिरमा नगरपालिकाले कञ्चनपुरकै निर्माण कम्पनी अमृत कन्स्ट्रक्सनसँग 85,50,000 रुपैयाँमा सम्झौता गरी नदीजन्य पदार्थ उत्खनन गर्न दिएको थियो। तर सम्झौता बमोजिम उत्खनन नगरिएपछि बेतकोटवासी जनप्रतिनिधि र प्रशासन गुहार्न बाध्य भए। वन क्षेत्रभन्दा अलि तल होइन 1 किलोमिटर माथि खन्ने चाहिँ मापदण्डमा तोकिएको छ। यहाँ आज नापेर यहाँ प्राविधिकहरू आएर नापेर जाँदाखेरि चाहिँ कुरो के देख्यो भनेपछि 2 मिटर 2.5 मिटर कहाँनिर 5 मिटर पनि गहिराइ खनिएको कुरा देखिएको छ कि त्यहाँनिर।
अब तपाईँको चौडाइमा 40 मिटर पनि देखिएको छ होइन। बगुन खोलामा 1 मिटर गहिराई गरेर र दैनिक 30 टिपर मात्र ढुङ्गा गिटी बालुवा उठाउने लगायतका सम्झौता भएको छ बेदकोट नगरपालिकासँग अमृत कन्स्ट्रक्सनको। अनुगमनका क्रममा सम्झौता कागजमा मात्र सीमित रहेको पाइयो। नदीको जुन किसिमको एउटा सिधा गर्नुपर्ने थियो त्यो सिधा गर्दाखेरि कुनै न कुनै अलि समस्याहरू कहीँनिर अलि गहिरो भएको अवस्था स्वाभाविक रूपमा देखिएको छ र आइईमा चाहिँ 1 मिटर गहिरो अथवा 1 देखि 1.25 मिटर जति गहिरो जति गर्नुपर्नेमा 1.5 मिटर पौने 2 मिटर जति गहिरो भएको छ। गहिरो बढी भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई सम्माएर बराबर गर्नका निमित्त निर्माण कम्पनीलाई हामीले भनेका छौँ। मापदण्ड अनुसार काम गरे नगरको आम्दानी बढ्ने थियो, तर त्यसो गरिँदैन। दैनिक सयौं टिपरले खोलामा जथाभावी खनेर ढुङ्गा गिटी र बालुवा निकाल्ने काम भइरहेको छ। कञ्चनपुरका खोला तथा नदीमा भएको उत्खननले गत वर्ष त महाकाली सिँचाइ आयोजनाले निर्माण गरेको संरचनामै क्षति पुग्यो। र हाम्रो चाहिँ रिक्वेस्ट अनुरोध के छ भनेपछि हाम्रो स्ट्रक्चर जो ठुल्ठुलो साइपनहरू करोडौँको साइपनहरू बनेको छ त्यसको अपस्ट्रिम 500 मिटर डाउन स्ट्रिम 500 मिटर त्यहाँमा चाहिँ उत्खनन चाहिँ गर्न चाहिँ के अरे मनाइ पनि हुन्छ, गर्नु पनि हुँदैन र त्यो अनुसार चाहिँ हाम्रो जो स्थानीय निकायहरूलाई मेरो अनुरोध के छ भने त्यो पर्सनलाई छोडेर 1 किलोमिटर अपस्ट्रिम 500 मिटर डाउन स्ट्रिम 500 मिटर छोडेर चाहिँ उहाँहरूले चाहिँ त्यसको चाहिँ प्रयोग त्यो मेटेरियल चाहिँ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कञ्चनपुरका नदी नालामा ढुङ्गा गिटी बालुवा जथाभावी उत्खनन गरेका कारण वातावरणीय सन्तुलनमा मात्र असर परेको छैन, नदी आसपासका बस्ती र खेतीयोग्य जमिन पनि कटान भइरहेको छ। निकट भविष्यमा ठूलो धनजनको क्षति बेहोर्ने पर्ने अवस्था आउन नदिन समयमै सरोकारवाला निकायले सचेत हुनुपर्ने देखिन्छ। कृषि प्रधान देश भनेर त नेपाल चिनिएकै छ। यहाँको माटो अनेक जातका अनेक उपजका निम्ति उपयुक्त रहेको बताइँदै आएको पनि छ। तर सरकारको व्यवस्था हो वा हाम्रै अल्छीपनाका कारण हामीले आफ्नै माटोमा उत्पादन गर्न सकिने कृषि उपज समेत विदेशबाट आयात गर्नु परिरहेको तथ्य छ। यही अवस्थामा केही स्थानीय र प्रदेश सरकार भने आफ्ना नागरिकलाई कृषिमा व्यावसायिक बनाउने र कृषि उपजमा आत्मनिर्भर बन्नेतर्फ अघि बढेका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने उद्देश्यका साथ 983 जना हरित स्वयंसेवक नियुक्त गरेको छ। हरित स्वयंसेवकको मद्दतले स्थानीय स्तरमा किसानलाई सरल सहज रूपमा कृषि प्रविधि हस्तान्तरण हुनेछ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउँदै कृषि तथा पशु सेवा प्रवाहलाई स्थानीय स्तरमा पुर्याउन यो कार्यक्रमले सहयोग मिल्ने मन्त्रालयको विश्वास छ। स्वयंसेवक मार्फत किसानका समस्या समाधानदेखि नयाँ प्रविधिको जानकारीसम्म गराइनेछ भने किसानलाई आवश्यक सामग्रीको व्यवस्था र उत्पादित सामग्रीको बजार व्यवस्थामा समेत सहज हुनेछ। यो हरित स्वयंसेवक राख्नुको मेन उद्देश्य भनेको के हो भने हामीसँग भएका प्रविधिहरू, हाम्रो कार्यक्रमहरू, सूचनाहरू ग्रामीण स्तरमा गाउँ-गाउँमा कृषकको घरसम्म पुर्याउनको लागि पुलको काम गर्ने उद्देश्यले हामीले हरित स्वयंसेवक परिचालन गरिरहेका छौँ। हरित स्वयंसेवकका रूपमा रहनेले कुनै पनि तलब भत्ता पाउने छैनन्, तर कृषि उद्यमी बन्नका लागि पहिलो वर्ष 50,000, दोस्रो वर्ष 40 र तेस्रो वर्ष 30,000 रुपैयाँ पाउनेछन्। यसबाट नियुक्त भएका स्वयंसेवकले कृषि फार्म र व्यवसाय सञ्चालन गरी नमुना कृषि उद्यमीको रूपमा आफ्नो पहिचान बनाउनु पर्नेछ। यो कार्यक्रमका लागि प्रदेश सरकारले 3 वर्षमा करिब 12 करोड रुपैयाँ खर्च गर्नेछ। तालिममा सिकेका प्राविधिक ज्ञान आफ्नो क्षेत्रका किसानलाई सिकाउने तथा किसानलाई आवश्यक पर्ने उत्पादन सामग्रीको माग र आपूर्तिको व्यवस्थापन गर्न सहयोग गर्नुपर्नेछ। मन्त्रालयबाट गरेका कामहरूका अनि जिल्ला त्यहाँ हाम्रो चाहिँ वार्ड स्तरमा चाहिँ नि हाम्रो चाहिँ उपस्थिति गराउनको लागि हाम्रा कार्यक्रमहरूलाई त्यहाँ कृषकसँग पुर्याउनको लागि यो गरिएको चाहिँ कार्यक्रम हो। त्यसमा तपाईँहरू हामी काम गर्छौँ, हामी एउटा नि लिडरको रूपमा काम गर्छौँ भनेर त देखाउनलाई तपाईँहरू आउनुभएको हो। त्यही भएर तपाईँले त्यही अनुसारको चाहिँ कामहरू गर्नुहुनेछ। आफ्नो चाहिँ रोल र रेस्पोन्सिबिलिटिज भन्छ होइन, आफ्नो चाहिँ कर्तव्य, मेरो कर्तव्य के हो र मैले के काम गर्नुपर्ने भन्ने कुरो तपाईँले नबिर्सिकन यो हरित स्वयंसेवकको चाहिँ उद्देश्य अनुसार जानुपर्ने हुन्छ। प्रदेशमा रहेका सबै पालिका र वडा स्तरसम्म कम्तीमा 1 जना नमुना कृषक उत्पादन गर्ने र त्यस मार्फत अन्य किसानले पनि सिक्न सकुन् भनेर हरित स्वयंसेवकको अवधारणा अघि सारिएको हो। हरित स्वयंसेवकले किसान र सरकारबीच
पुलको काम गर्नेछन्। यहाँ अनुसन्धान भएका चिजहरू अथवा यहाँका सूचनाहरू गाउँसम्म पुर्याउने र गाउँमा परेका समस्याहरू सम्बन्धित निकायसम्म पुर्याउने काम चाहिँ हरित स्वयंसेवक मार्फत होस् भन्ने लुम्बिनी प्रदेशको ध्येय हो र सँगसँगै हरेक वडामा एकजना चाहिँ नमुना कृषक तयार होस् अथवा एउटा मोडल तयार होस् जसले त्यहाँबाट अरू किसानहरूले पनि सिक्न सकोस् भन्ने चाहिँ मुख्य ध्येय नै हरित स्वयंसेवक बनाउने हो। भैरवामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले रूपन्देहीका 51 जना हरित स्वयंसेवकसँग सम्झौता गरी काममा खटाइसकेको छ। प्रदेशमा रहेका 12 जिल्लाका 983 वडाबाट एक जना स्वयंसेवक छनौट गरिएको हो। 35 वटा वडाबाट कसैको आवेदन नआएकाले मन्त्रालयले पुनः माग गरेको छ। छनौट भएका स्वयंसेवकलाई कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्रहरूले उनीहरूले गर्ने काम र कर्तव्यबारे सिकाएका छन्। लुम्बिनी प्रदेश कृषि मन्त्रालयको यो अनुकरणीय कार्य अन्य प्रदेशले पनि लागू गरे कृषिका क्षेत्रमा नयाँ आयाम थपिने त थियो नै, स्थानीय कृषक पनि निकै लाभान्वित हुन सक्थे। स्थानीय तहमा जनप्रतिनिधि आएपछि जनताले भन्ने गर्छन्, खोइ देखिने काम त केही भएनन् नि। जनताको गुनासो हुने गर्छ। भौतिक पूर्वाधारमा लगानी गरे पनि पर्यटनका क्षेत्रमा खासै चासो देखाएनन्। तर सिन्धुलीको कमलामाई नगरपालिका भने आफ्नो नगरलाई आकर्षक बनाउन लागि परेको छ। स्थानीय तहको निर्वाचनका बेला तत्कालीन उम्मेद्वारले जनतामाझ गरेका प्रतिबद्धता बाहेक पनि राम्रा काम गरिरहेका छन्। पर्यटनको प्रचुर सम्भावनालाई साकार बनाउन र पर्यटकलाई आकर्षक गर्न कमलाबाई नगरपालिका लागि परेको हो। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। नेपालको ऐतिहासिक राष्ट्रिय पहिचान बनेको सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको पूर्णकतको शालिग अनावरण गरेसँगै बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 7 मा गौतम बुद्धको शालिग कमलामाई नगरपालिकाले निर्माण गर्यो। कमलामाईले आफ्नो कार्यालय अगाडि जिल्लाको पहिचान बनेको जुनारको समेत स्तम्भ समेत निर्माण गरेको छ। सिन्धुलीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न नगरले पार्क निर्माणलाई जोड दिएको हो। र यो पार्क अहिले सदरमुकामको ठाउँमा मुटुमा भएको कारणले गर्दा जति भन्यो त्यति मान्छे ओपन गर्न सक्ने अवस्था छैन र यसलाई हामीले पार्टमा मान्छेहरूलाई ओपन गरेर यसको यो पार्कभित्र प्रवेश गराउँछौँ र यो पार्कमा अगाडि बढाउनको लागि कमलामाई नगरपालिकाले यहाँ हेरेका महान व्यक्तित्वहरूको सुझाव सल्लाह लिँदै आगामी दिनमा यसलाई अझ व्यवस्थित गर्नको लागि पनि म नगरवासीमा अनुरोध गर्न चाहन्छु भने नगरका विभिन्न स्थानमा बनेका पार्क सबैका लागि खुल्ला गरिएको छ। कमलामाई नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले यसै पार्कमा शपथ ग्रहण गर्नुपर्नेछ। शहरीकरण हुँदै गएको कमलामाईमा बालबालिकालाई प्राकृतिक सौन्दर्यमा खेल्न पाउने वातावरण सृजना भएको छ। नगरपालिका आफ्नो नगरलाई आकर्षक बनाउन लागि परेकामा यहाँका जनता खुसी देखिएका छन्। बच्चाहरू रमाउने ठाउँ, खेल्ने ठाउँ पनि अहिले एकदम साँघुरो हुँदै गइरहेको र उनीहरू प्राकृतिक सौन्दर्यता र रमाएर खेल्ने ठाउँको अभावमा यो कमलामाई नगरपालिकाले बनाएको पार्क चाहिँ एउटा साँच्चै रमाइलो मनोरञ्जन गर्ने र उनीहरूको खुसी हुने ठाउँ बनेको छ। पार्कमा आकर्षक रूपमा पानीका फोहरा बनाइएको छ। नगरपालिकाले निर्माण गरिदिएका यस्ता संरचनासँग नजिकिएर सेल्फी खिच्नेको पनि होडबाजी नै चल्न थालेको छ आन्तरिक तथा बाह्य पर्यटक बीच। सिन्धुली सदरमुकाममा नेपाली राजनीतिका महत्त्वपूर्ण व्यक्तित्वहरू विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठको शालिग पनि निर्माण गरिरहेको कमलामाई नगरपालिकाले जनाएको छ। ऐतिहासिक स्थल सिन्धुलीगढीको संरक्षण र विकासमा कमलामाईको प्रयासलाई नमन किन नगर्ने। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहमा कर्मचारी अभावका कारण कस्ता समस्या झेल्नु परेको छ भनेर पाल्पा र बैतडीवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। कर्मचारी अभावका कारण जनतालाई खासै सुविधा नभएको, अलि शास्ति बेहोर्नु परेको महसुस गरिएको छ हामीले। किन भन्दाखेरि अब सानातिना योजनाका कामहरूलाई, सिफारिसका कामहरूलाई सदरमुकाममै धाउनुपर्ने अनि सदरमुकाममै आउनुपर्ने स्थानीय तहबाट काम नहुने भएका कारणले लोकतन्त्र आएको खासै महसुस भएको छैन जनतालाई। स्थानीय तहहरूमा कर्मचारी व्यवस्थापन नहुँदा जनताहरूसँग प्रत्यक्ष जोडिएका कामहरूमा ढिलासुस्ती भइरहेको छ र जनताहरू आज बन्ने काम 1 घन्टामा बन्ने काम पनि दिनौँ जनताहरू धाउने एउटा परम्परा बनिसकेको छ र स्थानीय तहहरूले कर्मचारी राम्रोसँग म्यानेज गर्न नसक्दा जनतासँग प्रत्यक्ष जोडिएका
कामहरू जनजीविकाका कामहरू हुन सकिरहेका छैनन्। काम समयमा हुन नसक्नु अनि आज काम गर्न गयो भने अब कर्मचारीकै अभावको कारणले गर्दाखेरि 2-3 दिन लाग्ने गरेको अवस्थाहरू छ। सिंहदरबार गाउँ आयो भने पनि कर्मचारी अभावले गर्दाखेरि चाहिँ त्यो अनुभूति चाहिँ हामी जनताहरूले चाहिँ गर्न पाइएको छैन। कर्मचारी अभावले गर्दाखेरि जनतालाई प्रत्यक्ष पाउनुपर्ने सेवा सुविधाहरूबाट हामी वञ्चित छौँ अनि नगरपालिकामा कार्यकारी प्रमुख नहुँदासम्म पनि हामीलाई गाह्रो छ अनि वडाहरूमा पनि सचिवको काम प्राविधिकले गर्दाखेरि एकदमै गाह्रो भएको छ। कामकाजहरू ठप्प हुने स्थिति हुन्छ। स्थानीय निकायमा छन् स्थानीय कर्मचारी भनेको आफैमा एउटा सरकार हो। सरकारमा अभाव हुँदा त के अरे विकास निर्माणका कार्यहरू पनि हुने भएनन्। जस्तै अब स्थानीय निकायमा स्थानीय स्तरमा कर्मचारी कम भयो भने के अरे हाम्रो विकासमा जस्तै योजनाहरू फर्सेट गर्नु छ, योजनाहरू बाँडफाँड गर्नु छ, योजनाहरूमा भुक्तानी लिनु छ, यी सबै कुराहरू रोकिन्छन्। एकैजनाले 2-3 वटा फाँट हेर्नु परेकोले अब उसले यता गर्ने कि उता गर्ने कि भन्ने बारेमा समस्या भइरहेको छ। जस्तै हिजोका दिनहरूमा लकडाउनको कारणले के भयो भनेपछि अब त्यो पहिलेका काम पनि यस्ता रूपमा रहेका थिए तर ती कामलाई अझ जनताहरूले छिटो गर्नु खोजेका छन्। त्यही भएर काम पनि चटर बढी परेको छ अनि कर्मचारीको अभाव छ। त्यही भएर बढी समस्या देखिएको छ आजभोलि। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बेतकोटका नदी तथा खोलामा मापदण्ड बिचेर अवैध उत्खनन, चुरेका बस्ती जोखिममा, जनप्रतिनिधि र प्रशासनले गर्यो अनुगमन। कृषि प्रणालीलाई व्यावसायिक बनाउन तात्यो लुम्बिनी प्रदेश, 983 स्वयंसेवक परिचालन, कृषिमा आशाका सङ्केत। अन्नपूर्ण गाउँपालिका र थासाङका बासिन्दा बीच 1 दशकदेखि चुलिएको सीमा विवाद जनप्रतिनिधिको पहलमा समाधान। नापे प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने सहमति। कृषिले फेरिँदैछ ओखलढुङ्गाको रूपसे गाउँ, युवालाई व्यवसायिक कृषिमा आकर्षण गर्दै शुद्धिचरण नगरपालिका, विदेश जाने युवालाई गाउँमै रोक्ने नगरको योजना। पोखरा महानगरले थाल्यो मापदण्ड विपरीतका टहरा भत्काउन, अब फेवाताल क्षेत्र बन्नेछ सुन्दर र सफा। र नगरलाई आकर्षक बनाउँदै कमलामाई, पर्यटन पूर्वाधारमा देखायो चासो, पृथ्वीनारायणदेखि गौतम बुद्धसम्मका शालिग निर्माण। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। देश सङ्घीय संरचनामा त गयो, तर पालिका र जिल्ला बीचका सिमाना लगायतका विवाद कति ठाउँमा कायमै छ। विवादले स्थानीय बीच मनमुटाव मात्र बढेको छैन, विकासका काम नै ठप्प भएका छन्। यस्तै नियति बेहोरी रहेका थिए लामो समयदेखि म्याग्दीको अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकावासीले। यहाँका जनप्रतिनिधि तातेपछि सिमाना विवाद समाधान हुने भएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना र मुस्ताङको थासाङ गाउँपालिका 4 घाँसाका बासिन्दाबीच विगत 1 दशकदेखि चुलिएको सीमा विवाद बल्ल समाधान भएको छ। म्याग्दी र मुस्ताङका जिल्ला समन्वय समितिको आयोजनामा थासाङ गाउँपालिका 4
पहिरो थाप्लामा 2 जिल्लाका सरोकारवालाहरूको बृहत छलफलपछि नापी प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने र उनीहरूले निर्धारण गरेको सिमाना दुवै पक्षलाई मान्य हुने सहमति जुटेको हो। अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन सुवेदी, थासाङका प्रमुख प्रशासकीय अधिकृत सन्तोष छेत्री, दानाका वडा अध्यक्ष नरसिंह पूर्जा, घाँसाका वडा अध्यक्ष विशाल शेरचनका साथै म्याग्दी र मुस्ताङका नापी अधिकृत रहेको समिति गठन गरी नापी विभागका प्राविधिक ल्याएर 1 महिनाभित्र सिमाना पहिचान गर्ने जिम्मेवारी दिएको छ। मिटिङ बसिसकेको छ, 2-3 वटा निर्णय पनि गरिसकेको छ। त्यो निर्णयहरू चाहिँ एकदमै सराहनीय छ, तर त्यो निर्णय चाहिँ कार्यान्वयनमा लानको लागि चाहिँ अघि पनि भनिसकेको छ। यो साल कोभिड-19ले गर्दाखेरि चाहिँ त्यो काम गर्नको लागि सहज वातावरण नभएको कारणले चाहिँ त्यो ढिलै हुन भयो भने अघि पनि हामीले त्यसको बहस गरिसकेको अवस्था छ। मुस्ताङको थासाङ गाउँपालिका 4 र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सिमानामा पर्ने बादरजुङ र कालीबराहा क्षेत्रको भूगोल दुवै जिल्लाका बासिन्दाले दाबी गरेपछि विवाद चुलिएको थियो। दाना र घाँसाका वडा अध्यक्षले सिमानाका विषयमा प्रस्तुत गरेको दाबी, तथ्य, नक्सा र प्रमाण बाजिएपछि नापी विभागको प्राविधिक टोलीको सहयोग लिने निर्णय भएको हो। म्याग्दी र मुस्ताङको सीमा अलि मात्रै होइन कि अलिक पहिलेदेखि नै भएको हो। विशेष गरी यो विवाद चाहिँ के को लागि भन्दाखेरि अलिकति चरण खर्कहरू छन्, त्यहाँका जडीबुटीहरू छन्, त्यस्तै लगायत त्यहाँ भएका बहुउपयोगी चिजहरू छन्। त्यो चिजहरूलाई चाहिँ उपयोग गर्नको लागि र त्यो वन क्षेत्र चाहिँ वास्तविक यो नै हो भनेर ठ्याक्कै यकिन नभएको हुनाले र पहिला पुरानो बागाहरू हुनुहुन्थ्यो जो त्यहाँ गएर बस्नुहुन्थ्यो र सबैले देख्नु भएको थियो। सिमानामा प्रवेशद्वार निर्माण, वन र जडीबुटी प्रयोग गर्ने क्रममा म्याग्दीको दाना र मुस्ताङको घाँसाका बासिन्दा बीच सीमा विवादले सामाजिक द्वन्द्व बढाएको थियो। कालीगण्डकीको तीरदेखि धौलागिरी हिमालको फेदीसम्म म्याग्दी र मुस्ताङको सिमाना जोडिएको छ। अहिले मुस्ताङको घाँसा लेतेका बासिन्दाले बादरजुङ भिरको झोलुङ्गे पुल र म्याग्दीतिर तुरतुरे धारा सिमाना भएको दाबी गर्दै आएका छन्। म्याग्दीको दानाका बासिन्दाले पुलदेखि मुस्ताङतर्फ रहेको खोल्सालाई सिमाना भएको दाबी गर्दै आएका छन्। तथ्य, प्रमाण र छलफलको माध्यमका साथै प्राविधिक टोलीको अध्ययन प्रतिवेदनको आधारमा विवाद समाधान गर्न लागि हो। उहाँहरूले सही चिजको मूल्याङ्कन गर्छ भने हामीले सर्वोपरि मान्नुपर्छ। सरकारले उहाँहरूलाई जिम्मा दिएर उत्तरदायित्व दिएर काम कार्यान्वयन गर्न पठाएको छ। हामी यो सानो एउटा भिर गौरवको लागि चाहिँ धेरै झैझगडा गरेर बस्नु राम्रो कुरा पनि हो। देश संघीय संरचनामा त गयो, तर संघीयताका बारेमा जनप्रतिनिधि बीच नै बुझाइमा कमी, पालिका र जिल्ला बीचका सिमाना लगायतका असमझदारीको व्यवस्थित समाधानमा ढिलाइ हुँदा विवाद बढ्ने र विकास निर्माणका काम समेत रोकिने अवस्था आउनु पक्कै पनि सुखद पक्ष होइन। सुगम र सहज भनिएको स्थानमा समेत आवश्यक भौतिक पूर्वाधार बन्न नसक्दा जनजीवन कष्टपूर्ण रूपमा चलिरहेको छ। हिमाली र पहाडी भेगका नागरिकका समस्या यातायातदेखि शिक्षा, स्वास्थ्य र बजारसम्म छन् भने तराईकै सुगम भेगका नागरिक समेत यस्ता समस्याबाट गुज्रिनु परेको छ भन्दा जनप्रतिनिधि र सरकार सञ्चालकलाई पक्कै लाज हुन्छ होला। कैलालीको घोडाघोडी नगरपालिकामै रहेको खोलामा पुल नहुँदा यहाँका स्थानीय निकै मर्कामा परेका थिए। अब भने यो समस्याबाट स्थानीयले मुक्ति पाउने भएका छन्। कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको एक रिपोर्ट। केही समय अघिसम्म कैलालीको घोडाघोडी नगरपालिकाको टेङ्गुवा खोलामा पुल नहुँदा विद्यार्थीहरू समयमा विद्यालय जान पाउँदैनथे। सुत्केरी र गर्भवतीले उपचार सेवा लिन निकै गाह्रो थियो। यो समस्या यहाँका स्थानीयले कसलाई भनेनन्, कसलाई सुनाएनन्, तर यतिका वर्षसम्म टेङ्गुवा खोलामा पुल बनेन। शनिबार घोडाघोडी नगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारको संयुक्त लगानीमा 2 करोड 20 लाख रुपैयाँको लागतमा यो खोलामा 25 मिटर लामो मोटरेबल पुलको शिलान्यास गरिएपछि मैतुवाका स्थानीय निकै खुसी देखिन्थे। यो पुल नहुँदाखेरि सबै कुरामा वञ्चित हुन्थ्यौँ। यसपछि अब हाम्रो पुलको आज शिलान्यास हुँदैछ। यसमा चाहिँ अब हामी यहाँका सम्पूर्ण जनताहरू एकदमै गर्व गर्छौँ। पहिले पुल नहुँदा सुत्केरी महिला, बिरामी, यो बर्खायाममा त साह्रै समस्या थियो। पुल नहुँदा जब कि बगेरै पुल गएको बेला पनि हामीले बिरामी मान्छे आवत जावत गर्न अनि सुत्केरी महिलालाई आवत जावत गर्न धेरै समस्या थियो। आज यो पुलको शिलान्यास हुँदैछ। आज हामीले गर्व गर्नुपर्ने दिन आएको छ। आज
के अरे पक्की पुलको शिलान्यास हुँदाखेरि पक्की पुल बनेको खण्डमा हामीलाई कतिसम्म फाइदा हुन्छ भन्ने कुरा अब बनिसकेपछि हामीले फाइदा लिनेछौँ। स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वय भयो भने गाउँमा विकास निर्माणले फड्को मार्छ भन्ने उदाहरण पनि बनेको छ। यो पुल निर्माण नगरवासीको समस्या बुझेर घोडाघोडी नगरपालिकाले पनि सडक, पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। के अरे विकास निर्माणहरू अगाडि बढाएका छौँ। पहिला ठप्प भएका सबै विकास निर्माणहरू अब क्रमशः अगाडि बढेका छन्। यो निसन्देह खुसीको कुरा हो। त्यति मात्रै होइन, अब स्थानीय सरकार भइसकेपछि हामीले के अरे सेवा प्रवाहमा बढी ध्यान दिन जरुरी छ। हाम्रो आफ्नो पनि क्षमता विकास गर्न आवश्यक छ। सामान्य पैदल मार्ग मात्र खोलिँदा पनि निकै सहज हुन्छ ग्रामीण क्षेत्रमा। अझ यातायातका साधन नै चल्न मिल्ने सरर मोटर गुड्ने पुल बन्ने भएपछि घोडाघोडी बासीलाई आवत जावतमा कति सहज होला। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ झापाको दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली। ओलीसँग रोजगारी सृजनामा नगरले गरेका प्रयास, कृषिमा आत्मनिर्भर बन्न भएका प्रयास, सामाजिक सुरक्षामा नगरको पहल लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर मेयर साहब, कोरोनाका कारण विदेशबाट फर्किएका युवालाई रोजगार दिने स्किम ल्याउनु भएको थियो। कतिले पाए रोजगारी, कस्ता काम दिनु भएको छ बताइदिनुहोस् न। यो दमक नगरपालिकामै चाहिँ विदेशबाट रोजगारी गुमाएर फर्केर आएका मान्छेहरूको सङ्ख्या त्यति पाइएन होइन। अनि हामीले कृषि क्षेत्रमा सामूहिक कृषि प्रणालीलाई अगाडि बढाउनको निम्ति जग्गाहरू खोज्यौँ र त्यस्ता मान्छेहरूको खोजी गऱ्यौँ। उहाँहरूले हामीले सूचना माग गर्दा पनि उहाँहरू हाम्रो सम्पर्कमा आउन सक्नु भएन। यसको कारण यो हुनसक्छ कि उहाँहरूलाई कृषि पेसा गर्ने त्यति इच्छा नभएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ उहाँहरूले फेरि पनि अब कोभिड भाइरस यो अलि नियन्त्रण भयो भने वैदेशिक रोजगारमै फर्किने खालको मनसाय हुनसक्छ। हामीले विशेष त वैदेशिक रोजगार गुमाएर आएकालाई चाहिँ पहिलो प्राथमिकता दिने भनेको पनि समूह मार्फत, तर त्यस्तै साथीहरू चाहिँ आउनु सक्नु भएन। अन्य यहीँका बेरोजगार मान्छेहरूलाई संलग्न गराएर कृषि पकेट क्षेत्रहरू चाहिँ निर्माण गरेर हामीले कार्यक्रम अगाडि। मेयर साहब, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई मासिक 2000 भत्ता, विपन्नलाई घर, हिंसा पीडितलाई सेफ हाउस, मजदुरका लागि भलाइ कोष, सुपथ मूल्य पसल, निशुल्क बिमा, 200 परिवारलाई घर बनाइदिने जस्ता बडो पपुलर कार्यक्रम छन् तपाईँका। तर कार्यान्वयनको अवस्था भने सन्तोषजनक देखिएन भन्ने छ। नसक्ने योजना बनाउनु भएको हो या के कारणले चाहिँ यी कार्यक्रम हुन सकेनन् मेयर साहब बताइदिनुहोस् न। मजदुर भलाइ कोषको कुरा चाहिँ अब यो कार्यनीतिका छलफलकै क्रममा रह्यो। अब दसैँ तिहार अगाडिदेखि नै हामी नगरपालिकाकै निकै ठुलो जनशक्ति चाहिँ यो कोभिड भाइरसबाट सङ्क्रमित भएर हस्पिटल बस्नुपर्ने, सेल्फ आइसोलेसन बस्नुपर्ने कारणले गर्दा केही ढिलो भयो। यसलाई हामीले कार्यनीतिका तयारी गरिरहेका छौँ, यसलाई लागू गर्छौँ। अब यो सुपथ मूल्यको पसलको पनि हामीले कार्यनीतिका तयारी गरिरहेका छौँ। अब हामीले विपन्नहरूको पहिचानका लागि विभिन्न सर्वेहरू गरेका छौँ। त्यो सर्वेबाट केही नामहरू आइसकेको छ। त्यो नामहरूलाई चाहिँ हामीले यथार्थ विपन्न मान्छे हो कि होइन भन्ने कुरा छनौट गरिसके पछाडि उहाँहरूलाई विपन्नको परिचय पत्र दिन्छौँ र ती विपन्नहरूलाई हामीले सुपथ मूल्यको पसलमा केही राहत दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम हामी यसै वर्षबाट सुरु गर्छौँ। हजुर मेयर साहब, विद्यार्थीलाई व्यावहारिक र प्रयोगात्मक शिक्षा दिन एक विद्यालय एक पेसा व्यवसाय शिक्षा कार्यक्रम अघि सार्नु भएको थियो। यसका लागि स्थानीय पाठ्यक्रम बनाउनु भएको हो कि कुनै सिपमूलक शिक्षामा लगानी गर्दै हुनुहुन्छ यहाँहरूले? प्राविधिक शिक्षा सञ्चालन गर्यो भने, प्राविधिक ज्ञान भयो भने चाहिँ मान्छे रोजगार बन्न सक्छ भन्ने मान्यता राखेर सिटिबिटीको आङ्गिक क्याम्पस हामीले 1 वर्ष अगाडिदेखि चलाइरहेका छौँ। यो वर्ष पनि मेकानिकल शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भनेको थियो। यसलाई हामीले विद्यार्थी अभावको कारणले गर्दा यो वर्ष सञ्चालन गर्न सकेनौँ। सायद अब मेकानिकल विषय सिक्न चाहने विद्यार्थीहरू, पढ्न चाहने विद्यार्थीहरूको
चाहिँ यता अभाव पनि भएको होला अथवा यस विषयले हामीले यो विषय के हो, यसको के महत्त्व छ भन्ने कुराहरू पनि अलिकति पब्लिकमा जानकारी गराउन नसकेको कारणले पनि होला उहाँहरू सम्पर्कमा एकदम थोरै सङ्ख्यामा आउनुभयो। यो वर्ष चाहिँ हामीले कार्यक्रम पोस्टपोन नै गऱ्यौँ, तर अर्को वर्षमा फेरि पनि यो कार्यक्रम चलाउँछौँ। हामीले सिटिभिटीलाई कार्यक्रम चलाउनको निम्ति भवन बनाउने जग्गा पनि सिफारिस गरिसकेका छौँ। उहाँहरूले चाहिँ नेपाल सरकारको नगरपालिकाले संरक्षण गरेर राखेको जग्गालाई उपयोग गरेर बिल्डिङ बनाउने र त्यहाँ प्राविधिक शिक्षा सञ्चालन गर्ने कार्यक्रम पनि छ। निजी क्षेत्रबाट पनि सरकारी क्षेत्रबाट पनि शिक्षाको कार्यक्रम त्यहाँ अगाडि बढेको छ र विद्यालय सुधारका कार्यक्रमहरू अगाडि सारिएका छन्। विद्यालयमा चाहिँ हामीले स्थानीय पाठ्यक्रम पनि लागू गर्ने गरेको तयारी गरिसकेका छौँ। विद्यालयलाई चाहिँ अथवा शिक्षालाई विशेष प्राथमिकताका साथ नै नगरपालिकाले हेरेको छ। मेयर साहब, अन्तमा जनताले जनप्रतिनिधि आएपछि यो चाहिँ गजबको काम भयो है भन्ने गरी के काम गर्नुभयो यो 3 वर्षमा बताइदिनुहोस् न। अन्तमा छौँ हामी। धेरै विकास निर्माणमा नगरपालिकाका जनप्रतिनिधिले पहल गर्नुभएको छ। वडा अध्यक्षज्यूहरूले, कार्यपालिका बोर्ड सदस्यहरूले, हामीले पनि पहल गरेका छौँ। थुप्रै क्षेत्रबाट हामीले चाहिँ विकास निर्माणलाई तीव्र गराएका छौँ र हामीले यहाँ नगरको चाहिँ प्रोफाइल 75 सालमै बनायौँ। अहिले आवधिक योजना 20 वर्षीय आवधिक योजनाको अन्तिम चरणमा पुर्याएका छौँ। सायद यो माघभित्रमा हामीले यो छपाई पनि गरिसक्छौँ। अब खाद्य प्रयोगशाला पनि हामीले स्थापना गरेर सञ्चालनको तयारीमै रहेका छौँ र प्राविधिक नियुक्ति गरिसकेका छौँ। उहाँहरूलाई तालिममा पठाइसकेका छौँ। दमक 3 नम्बर वार्डलाई तरकारी उत्पादन पकेट क्षेत्र भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। यो कृषिमा तपाईँहरूले धेरै राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ। मेयर साहब, कृषिमा आत्मनिर्भर बन्नु भएको हो अब? हामी क्रमशः तरकारीमा पनि आत्मनिर्भर बन्ने गरेको कार्यक्रम अगाडि लिएर गइरहेका छौँ। खाद्यान्नमा त आत्मनिर्भर नै छ, किनभने यहाँबाट खाद्यान्न उत्पादन हुन्छ। यहाँको खाद्यान्न बाहिर पनि जान्छ, बाहिरको पनि आउँछ। तर विशेष गरी मसिना चामलहरू विशेष गरी हाम्रो ठाउँमा कम उत्पादन हुन्छ धान र हामीले पछि अब केही वर्षभित्रमा चाहिँ दमक नगरपालिकालाई सबै क्षेत्रबाट आत्मनिर्भर बनाउने योजना अगाडि सारेको छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको मिडियालाई मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। बेतकोटका नदी तथा खोलामा मापदण्ड बिचेर अवैध उत्खनन, चुरेका बस्ती जोखिममा, जनप्रतिनिधि र प्रशासनले गर्यो अनुगमन। कृषि प्रणालीलाई व्यावसायिक बनाउन तात्यो लुम्बिनी प्रदेश, 983 स्वयंसेवक परिचालन, कृषिमा आशाका सङ्केत। अन्नपूर्ण गाउँपालिका र थासाङका बासिन्दा बीच 1 दशकदेखि चुलिएको सीमा विवाद जनप्रतिनिधिको पहलमा समाधान, नापे प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने सहमति। कृषिले फेरिँदैछ ओखलढुङ्गाको रूपसे गाउँ, युवालाई व्यवसाय कृषिमा आकर्षण गर्दै शुद्धिचरण नगरपालिका, विदेश जाने युवालाई गाउँमै रोक्ने नगरको योजना। पोखरा महानगरले थाल्यो मापदण्ड विपरीतका टहरा भत्काउन, अब फेवाताल क्षेत्र बन्नेछ सुन्दर र सफा। र नगरलाई आकर्षक बनाउँदै कमलामाई, पर्यटन पूर्वाधारमा देखायो चासो, पृथ्वीनारायणदेखि गौतम बुद्धसम्मका शालिग निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो
पालिका खबर। नगरपालिका भन्न साथ सबै पूर्वाधार र सुविधायुक्त ठाउँ भर्ने सोच्नु स्वाभाविकै हो। तर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10मा अव्यवस्थित रूपसे गाउँ नगरपालिकामै पर्छ र भनेर सोच्नुपर्ने अवस्था छ। यहाँका स्थानीय 10 वर्ष अघिसम्म भारी बोकेरै गुजारा चलाउँथे। मगर समुदायको बाहुल्य रहेको रूपसे गाउँ गरिब र विपन्न समुदायको बस्तीको रूपमा चिनिन्थ्यो। तर एक दशकमै यो गाउँको परिचय फेरिएको छ। कसरी फेरियो त रूपसे गाउँको परिचय? ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। प्लास्टिक टनेलमा गोलभेडा उत्पादन, तरकारी खेती र पशुपालनबाटै सिद्धिचरण नगरपालिकाको रूपसे गाउँको मुहार फेरिएको छ। अहिले यहाँका किसान वर्षमा 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने भएका छन्। साझेदार संस्था साहस नेपाल, सिद्धिचरण नगरपालिका र प्रदेश सरकारको निरन्तर सहयोगमा कृषक समूह मार्फत गरिएको तरकारी खेती तथा पशुपालनका कारण एक दशकमा गाउँलेको जीवनस्तरमा देखिने गरी परिवर्तन आएको छ। म आइपुगेपछि चाहिँ अलि पछि खेतीमा लागेको देखेँ मैले। त्यो पछि अझै पछि यो 67 सालदेखि गठन भयो। त्यहाँदेखि यता चाहिँ यो तरकारीमै अगाडि बढेको छ सबै गाउँ। हाम्रो यहाँ अहिले 1 वर्षमा मैले अनुमान गरेको चाहिँ यो सबै टनेलबाट लगभग सबैसम्म भित्र जोड्दाखेरि 2 लाखदेखि 3 लाख चाहिँ महिनाकै भित्रिन्छ। कृषि समूह बनाएर तरकारी खेती र पशुपालन सुरु गरेका रूपसेका 30 जनाले व्यावसायिक खेतीका साथै बङ्गुर पालन गरेका छन्। साहस नेपाल नामक संस्थाको सहयोगमा रूपसेमा 2067 सालदेखि तरकारी खेती सुरु गरिएको हो। पहिले 8 देखि 10 पाथी कोदो फल्ने ठाउँमा अहिले 1 वर्षमै 1 लाख रुपैयाँसम्मको तरकारी उत्पादन हुन थालेपछि यहाँका किसानको जीवनस्तर फेरिन थालेको हो। गाउँमै व्यावसायिक खेती तथा पशुपालनबाट आम्दानी हुने देखेपछि पछिल्लो समय रूपसेका युवाहरू रोजगारीका लागि विदेशिने क्रम घटेको छ। गाउँका घरमा वर्षौंदेखिका खरका छानाहरू बदलिएर जस्ता पाताले टल्किन थालेका छन्। धेरैजना विदेश जाने थियो योभन्दा अगाडि हैन, विदेश जाने क्रम पनि अलि घट्दै गयो अनि वास्तवमा यहाँ भनेको योभन्दा 5 साल अगाडि चाहिँ खर्क मात्रै छाना थियो। अहिले करिब 5% मात्रै खर्क छाना छ। यो गाउँमा तत्कालीन कृषि विकास कार्यालय, वडा कार्यालय, नगरपालिकाले समेत व्यावसायिक तरकारी खेतीका लागि आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराएका छन्। यस क्षेत्रमा आएको परिवर्तन देखेरै सिद्धिचरण नगरपालिकाले पनि कृषि क्षेत्रको विकासका लागि लगानी गर्ने सोच बनाएको छ। सिद्धिचरण नगरपालिका कृषि विकास शाखाले चाहिँ तरकारीमा आत्मनिर्भर बनाउनको लागि चाहिँ विभिन्न योजनाहरू वार्षिक रूपमा स्वीकृत गराएको छ। जस्तो हामीले यो क्षेत्र भूगोल हेरेर 75% अनुदानमा तरकारीको हाइब्रिड बिउहरूमा विशेष गरेर काउली बन्दा अनि गोलभेडाहरूमा चाहिँ 75% अनुदानको व्यवस्था गरेका छौँ। किसान लगनशील हुने र सरकारी निकायले पनि असली किसान छानेर आर्थिक तथा प्राविधिक सहयोग समयमा दिने हो भने गाउँको जीवनस्तर कृषिबाटै रूपान्तरण गर्न सकिनेमा दुई मत छैन। यसको सुरुवात सिद्धिचरणले गरेको छ। अब उदाहरणीय बनेर देखाउने चुनौती पनि सँगै छ यो नगरलाई। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको फलेवास नगरपालिकाले जग्गा बाँझो नछाडी खेती गरेको भन्दै कृषकलाई प्रोत्साहन स्वरूप दियो अनुदान। 97 जना कृषकले पाए 10,51,000 रुपैयाँ। भूमि सम्बन्धी समस्या समाधान आयोगले गण्डकी प्रदेशका 36वटा पालिकाहरूसँग सम्झौता गर्यो। अब भूमिहीनको पक्षमा स्थानीय तहले काम गर्ने। द्वन्द्वका समयमा नक्साविहीन भएका अर्घाखाँचीका स्थानीयले बल्ल पाए लाल पूर्जा। 18 वर्षपछि लाल पूर्जा पाउँदा स्थानीय खुसी। काठमाडौँ महानगरपालिकाले सोमबार 26औं महानगर दिवस मनाउँदै दिवसको अवसर पारेर मृगौला बचाउ अभियान घोषणा गरिने। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको चिसापानी बजारमा रहेको सार्वजनिक जग्गा व्यक्तिले दर्ता गरेको खुलासा। 3 रोपनी सार्वजनिक जग्गा 4 व्यक्तिले गरे आफ्नो नाममा दर्ता।
अज्ञात समूहले स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको डोजरमा गर्यो आगजानी, प्रहरीले सुरु गर्यो घटनाबारे अनुसन्धान। सर्लाहीका उखु किसानले सुरु गरे काठमाडौँ केन्द्रित आन्दोलन, माइतीघर मण्डलामा किसानको धरना, गत वर्ष भएको सम्झौता कार्यान्वयन गर्न माग। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका हरेक वडामा एकै डिजाइनका वडा कार्यालय भवन निर्माण अभियानले लियो गति, 2 वडाको चाबी हस्तान्तरण। धुलीखेल नगरपालिकामा अनलाइन कर भुक्तानी सेवा सुरु, अब सेवाग्राहीका काम छिटो र छरितो हुने। नेपाली सेनाले स्थानीय तहसँगको सहकार्यमा सुर्खेतको बयाल काँडा गढी र दैलेखको कोतगढीको संरक्षण तथा पुनर्निर्माण गर्ने। गढी पुनर्निर्माण र संरक्षण हुने भएपछि बढ्ने भए पर्यटक। भक्तपुरको चाँगुनारायण नगरपालिका 5 छालिङमा बन्ने विश्वकै अग्लो त्रिशुलको शिलान्यास, 2 करोड 70 लाख रुपैयाँको लागतमा त्रिशुल निर्माण हुने। 7 महिना अघि झाडीमा भेटेकी बालिका मानवीले पाइन अभिभावक। नवबुद्ध नगरपालिकाका प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे मानवीको अभिभावकत्व ग्रहण। दाङको गडबा गाउँपालिका बडखरामा रहेको कुलपानी सामुदायिक वन समूहले सञ्चालनमा ल्याउन लागेको काष्ठ सङ्ग्रहालयको उद्घाटन। सङ्ग्रहालयमा हेर्न पाइन्छ परम्परागत काष्ठ सामग्री। म्याग्दीका 6वटै स्थानीय तहमा एकै पटक प्रसुतिको घर घरमा स्वास्थ्यकर्मी अभियान सुरु। अभियान अन्तर्गत शिशु र आमाको स्वास्थ्य जाँच गरिने। ताप्लेजुङको फुङलिङ नगरपालिकाले सुरु गर्यो आफ्ना लागि आफ्नै भवन निर्माण अभियान। अभियान अन्तर्गत भवन निर्माण प्रारम्भ। सिराहाको गोलबजार नगरपालिकाले 2 वर्ष अघि खरिद गरेको घुम्ती शौचालय अझै उपयोगविहीन। शौचालय प्रयोगमा नल्याउँदा बजारमा आउने सर्वसाधारण समस्यामा। कोरोनाका कारण बन्द रहेका बाजुराका विद्यालय धमाधम खुल्न थाले। स्वास्थ्य सुरक्षाका उपाय अपनाउँदै पठन पाठन सुरु। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14ले सुरु गर्यो ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम। 70 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई घर घरमै औषधि र उपचार। काठमाडौँको टोखा नगरपालिका 3मा सरस्वतीको मन्दिर निर्माण हुने। नगर प्रमुख प्रकाश अधिकारीले गरे शिलान्यास। र रूपन्देहीको सैना मैना नगरपालिका र भूमि सम्बन्धी समस्या समाधान आयोग बीच सम्झौता। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैले विश्राम अघि मूल खबर। बेतकोटका नदी तथा खोलामा मापदण्ड बिचेर अवैध उत्खनन, चुरेका बस्ती जोखिममा, जनप्रतिनिधि र प्रशासनले गर्यो अनुगमन। कृषि प्रणालीलाई व्यावसायिक बनाउन तात्यो लुम्बिनी प्रदेश, 983 स्वयंसेवक परिचालन, कृषिमा आशाका सङ्केत। अन्नपूर्ण गाउँपालिका र थासाङका बासिन्दा बीच 1 दशकदेखि चुलिएको सीमा विवाद जनप्रतिनिधिको पहलमा समाधान। नाप्ने प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने सहमति। कृषिले फेरिँदैछ ओखलढुङ्गाको रूपसे गाउँ, युवालाई व्यवसाय कृषिमा आकर्षण गर्दै शुद्धिचरण नगरपालिका, विदेश जाने युवालाई गाउँमै रोक्ने नगरको योजना। पोखरा महानगरले थाल्यो मापदण्ड विपरीतका टहरा भत्काउन, अब फेवाताल क्षेत्र बन्नेछ सुन्दर र सफा। र नगरलाई आकर्षक बनाउँदै कमलामाई, पर्यटन पूर्वाधारमा देखायो चासो, पृथ्वीनारायणदेखि गौतम बुद्धसम्मका शालिग निर्माण। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। प्रकृतिले हामीलाई निकै सुन्दर चिज, स्थान र क्षेत्र दिएको छ। तर यस्ता चिज, क्षेत्र र स्थानको सदुपयोग गर्न, संरक्षण गर्न र सही सलामत राख्न हामीले सकेका छैनौँ। यसका कारण हामीले प्रकृति प्रदत्त सौन्दर्य त गुमाएकै छौँ, हाम्रो सौन्दर्य चेत पनि गुमाउँदै गएका छौँ। प्राकृतिक सौन्दर्यसँगै पर्यटकीय आकर्षणको केन्द्र पोखरामा भने सहरी तथा प्राकृतिक सौन्दर्यमा ह्रास आउने गरी भएका मानवीय गतिविधिलाई रोक्न र पर्यटकीय स्थलको संरक्षण गर्न अभियान नै थालेको छ महानगरले। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। फेवातालमा मापदण्ड मिचेर निर्माण गरिएका संरचना पोखरा महानगरपालिकाले भत्काउन थालेको छ। खपौदी क्षेत्रमा निर्माण गरिएका अवैध संरचना आइतबार महानगरले डोजर लगाएर र नगर प्रहरी र नेपाल प्रहरी खटाएर भत्काएको हो। तालछेउमा गएको पहिरो कास्न ड्याम खोलेर तालको आकार सानो बनाइएको छ। तालमा पानीको सतह घटेको मौका छोपेर स्थानीयले संरचना निर्माण गरेका थिए। 1 महिनाको अवधिमा फेवाताल आसपासमा झण्डै 1 दर्जन संरचना तयार भए। ती कुनै पनि संरचनाको इजाजत महानगरले दिएको छैन। यो चाहिँ राज्य नभएको चाहिँ निरही बनाएको जस्तो देखिन्छ। यसर्थ हामीले अहिले नयाँ बनाउने कुराहरूलाई टोटल्ली हामीले रोक्छौँ नै र पुरानो बनेकाहरूलाई पनि केही समय पछाडि हटाउनको लागि महानगरपालिकाले पहल गर्छ। तर जग्गा धनीहरू भने आफ्नो जग्गाको उपभोग गर्न पाउनुपर्ने अडानमा छन्। लामो समयदेखि लाल पूर्जाभित्रको जग्गा रोक्का राखेर राज्यले सुकुम्बासी बनाउन खोजेको उनीहरूको दुखेसो छ। जग्गा धनीहरूले भाडामा दिएर अरूले नै धम्माधम संरचना उठाइरहेका छन्। पोखरा महानगरले पटक पटक अवैध संरचना भत्काए पनि बनाउने क्रम रोकिएको छैन। यसरी बिना इजाजत तालमै जोडेर पर्खाल र भवन बनाइदिँदा ताल नियमित खुम्चिएको छ। केहीको जग्गा फेवाताल किनारमा छ भने केही जग्गा पानीभित्रै पर्छ। यो अहिले जुन जो मापदण्ड छ यो चाहिँ यहाँको जुन जग्गा धनी छ त्यसलाई चाहिँ अत्यन्तै यो अव्यावहारिक छ होइन। यो पुर्खौली सम्पत्ति परम्परागत सम्पत्तिहरू भोग गर्ने अधिकार सबै जग्गा धनीको हुन्छ र हामीले यो जग्गामा अतिक्रमण गर्ने भवन बनाउने भन्दा पनि यसलाई चाहिँ संरक्षण गरेर पार्क बनाउने उद्देश्यले यसलाई चाहिँ संरक्षण गर्न खोजिएको अवस्था चाहिँ हो। तर अहिले चाहिँ अब अरू शक्ति हुने पावर हुने सबैले चाहिँ बनाउन मिल्ने र यहाँ चाहिँ कमजोर व्यक्तिहरूलाई माथि यो चाहिँ डोजर चलेको अझै अवस्था चाहिँ छ। सर्वोच्च अदालतले तीनवटै सरकारका नाममा ताल संरक्षण र सीमाङ्कनका लागि आदेशसहित फैसला गरेको थियो। त्यसैका आधारमा सरकारले सीमाङ्कन सिफारिस समिति पनि गठन गर्यो। समितिले अध्ययन गरिरहँदा धेरै मुआब्जा पाउने लोभमा ताल किनारमा अवैध संरचना ठड्याउन थालिएको हो। यसअघि महानगरले त्यस क्षेत्रमा बनेका संरचना भत्काउन धनीसँग लिखित सम्झौता नै गरेको थियो। लाल पूर्जा भए पनि महानगरले कुनै पनि संरचना बनाउन नदिने भन्दै नक्सापास रोक्का गरेको छ। 2018 सालमा करिब 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ताल अहिले खुम्चेर 4.5 वर्ग किलोमिटर सानो भएको छ। पहुँचका भरमा संरचना बनाउने क्रम अझै रोकिएको छैन। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बेतकोटका नदी तथा खोलामा मापदण्ड बिचेर अवैध उत्खनन, चुरेका बस्ती जोखिममा, जनप्रतिनिधि र प्रशासनले गर्यो अनुगमन। कृषि प्रणालीलाई व्यावसायिक बनाउन तात्यो लुम्बिनी प्रदेश, 983 स्वयंसेवक परिचालन, कृषिमा आशाका संकेत। अन्नपूर्ण गाउँपालिका र थासाङका बासिन्दा बीच 1 दशकदेखि चुलिएको सीमा विवाद जनप्रतिनिधिको पहलमा समाधान। नापे प्राविधिकको सहयोगमा विवादित ठाउँको सीमा पहिचान गर्ने सहमति। कृषिले फेरिँदैछ ओखलढुङ्गाको रूपसे गाउँ, युवालाई व्यवसाय कृषिमा आकर्षण गर्दै सिद्धिचरण नगरपालिका, विदेश जाने युवालाई गाउँमै रोक्ने नगरको योजना। पोखरा महानगरले थाल्यो मापदण्ड विपरीतका टहरा भत्काउन, अब फेवाताल क्षेत्र बन्नेछ सुन्दर र सफा। र नगरलाई आकर्षक बनाउँदै कमलामाई, पर्यटन पूर्वाधारमा देखायो चासो, पृथ्वीनारायणदेखि गौतम बुद्धसम्मका शालिग निर्माण।
हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।